वर्षा र हिमपातका कारण देशभर चिसो बढ्यो। घर बाहिर निस्कनै सकस। काठमाडौँबाट नजिकै चन्द्रागिरी, फुलचोकी लगायतका ठाउँमा हिउँ परेपछि घुम्न जानेहरूको संख्या बढ्यो। हिउँले ढाक्यो लाप्राक स्थित गुप्सीपाखा एकीकृत नमुना बस्ती। देखियो मनमोहक दृश्य। प्रतिकूल मौसमका कारण सबै आन्तरिक उडान रद्द। आज तमु लोसार। सरकारले दियो सार्वजनिक बिदा। भवन निर्माण गर्दा मापदण्ड अवलम्बन गर्न गृहमन्त्री बालकृष्ण खाँडको भनाई। माओवादी महाधिवेशनको बन्द सत्र। प्रचण्ड युग घोषणा गर्न प्रस्ताव। सशस्त्र युद्धका क्रममा लागेका सबै मुद्दा खारेज गर्न माग। पार्टीभित्रको प्रतिपक्षलाई सम्मान नभए ध्रुवीकरण झन बढ्ने। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। राजसंस्थाको आवश्यकता अझै बढेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। काठमाडौँको नयाँ बस पार्कमा भएको सामूहिक बलात्कारको घटनामा थप 1 जना पक्राउ। इच्छाराज तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। थप 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2 जनाको मृत्यु। भारतमा कोभिड-19 आउटब्रेक हुने अवस्थामा पुगिसक्यो। नेपालमा पनि संकट आउन सक्ने विश्लेषकहरूको भनाई। 23औं पोखरा सडक महोत्सव आजदेखि पोखराको लेक साइडमा सुरु हुँदै। सप्तकोशी डेभलपमेन्ट बैंकका सिइओ पक्राउ। ट्याक्सी प्रयोग गरी चोरी गर्दै हिँड्ने समूहका 6 जना पक्राउ। बङ्गुर पालनमा रमाउँदै मनज्ञ कमाउँदै तनहुका झलक बहादुर आले। शेयर बजार 5 अङ्कले बढ्यो। कुन कुन कम्पनीले कमाए यसको बारेमा पुरै जानकारी। विदेश जानेलाई अब $1500 को मात्र सटही सुविधा दिइने। 5 अर्ब राजस्व छलीको फाइल 3 महिनादेखि सरकारी वकिलको टेबलमा थन्कियो। बैंकमा तरलताको असरले लघुवित्तको स्रोतमा समस्या। एसियन सेन्ट्रल जोन विजेता खेलाडीलाई जनही 5 लाख पुरस्कार दिने निर्णय। र समाचारको अन्तिममा आज हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पिनास के हो, यसको लक्षण, समस्या र समाधानको विषयमा कुराकानी गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। आज मिति विक्रमसम्म 2078 साल पुसको 15 गते बिहीबार, इस्वीसम्म सन् 2021 डिसेम्बर 30 तारिक भइसकेको छ। आज तमु लोसार छ। सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको छ र सम्पूर्णलाई तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। आजदेखि पोखरामा स्ट्रिट फेस्टिभल पनि सुरु हुँदैछ लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने समाचारहरू लिएर आउँदैछौँ। आजको मौसम दिनभरि कस्तो रहन्छ, नेपालमा कुन कुन ठाउँमा बढी पानी पर्ने सक्छ, कुन कुन ठाउँमा हिउँ परिरहेको छ, के छ अवस्था लगायतका महत्त्वपूर्ण समाचार छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। वर्षा र हिमपातका कारण देशभर चिसो बढेको प्रसङ्गबाट। मंगलबार रातिदेखि परेको पानी र हिमपातका कारण देशभर मौसम बदली भई चिसो बढेको छ। पानी परेसँगै देशका उच्च पहाडी र हिमाली भेगमा मंगलबार रातिदेखि नै हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि रातिदेखि नै पानी परेको छ भने उपत्यका आसपासका डाँडाहरूमा हिमपात भएको छ। विभिन्न ठाउँमा हिमपातले जनजीवन कष्टकर बनेको छ। ठाउँ ठाउँमा सडक बन्द समेत भएको हुँदा स्थानीयवासी तथा यात्रु मर्कामा परेका छन्। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही धेरैजसो ठाउँमा हल्का वर्षा र उच्च हिमाली तथा पहाडी भेगमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रममा रहेकाले यसबाट बच्न आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। यसैबीच हिमपातका कारण बझाङको टेलिफोन सेवा आंशिक रूपमा प्रभावित भएको समाचार प्राप्त छ। सौर्य ऊर्जामा निर्भर बझाङका टेलिकम टावरमा सौर्य प्रणाली चार्ज नहुँदा नेपाल टेलिकमको सेवा पनि आंशिक रूपमा प्रभावित भएको बताइएको छ। यसैबीच मनाङको माथिल्लो भेगमा पुसको 11 गतेदेखि हल्का हिमपात सुरु भएपछि जनजीवन कष्टकर बन्दै गएको छ। हिमपात पर्न थालेपछि केही स्थानीयवासी जिल्ला बाहिर हिँडेका छन्। मनाङको माथिल्लो भेग थोराङला, तिलिचो बेस क्याम्प र नाराफु लगायतका स्थानमा 11 गतेदेखि नै हिमपात सुरु भए पनि तल्लो भेग चामे सदरमुकाम आसपासमा भने 12
गतेदेखि हिमपात सुरु भएको हो। अहिले जिल्लाको सदरमुकाम लगायत तल्लो भेगमा समेत बाक्लो हिमपात भइरहेको छ। मानिस हिँडडुल गर्न कठिन भएको बताइएको छ। पर्यटक लगायत सर्वसाधारणलाई हिमपातको समयमा सतर्क हुन अनुरोध गरिरहेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभएको छ। यता सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड क्षेत्रमा भएको बाक्लो हिमपातका कारण ह्वात्तै चिसो बढेको छ। यसले सर्वसाधारण नागरिकलाई घर बाहिर निस्कन सकस भइरहेको छ। हिउँले खप्तडमा डाँडा काँडा रमणीय भएका छन्। झन्डै 1 फिट जति हिउँ परेको त्यहाँ तैनात रहेको नेपाली सेनाको गुल्मले जनाएको छ। यसैबीच हिमाली जिल्ला म्याग्दी र मुस्ताङमा हिजोदेखि परेको हिमपातका कारण बढेको चिसोले जनजीवन प्रभावित भएको छ। मुस्ताङको धेरैजसो भूभागमा हिउँ परेको छ। घरबझोङ गाउँपालिका 5 ठिनीकी यमुना लामाले हिमपातसँगै हावाहुरी चलेको बताउनुभयो। सर्वसाधारण घरभित्र आगो तापेर बसेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा, अन्नपूर्ण गाउँपालिका 6 को पर्यटकीय बस्ती घोडेपानी र वडा नम्बर 8 को रामचेमा पनि हिउँ परेको बताइएको छ। मंगलबार रातिदेखिको वर्षाका कारण चिसो बढेपछि काठमाडौँ उपत्यका वरपर नै हिमपात भएको छ। काठमाडौँ उपत्यका नजिकका डाँडाहरू चन्द्राकेरी, फुलचोकी लगायतमा हिउँ परेपछि त्यहाँ घुम्न जानेको संख्या बढेको छ। पछिल्ला केही वर्षदेखि उपत्यकावासीको प्रमुख पर्यटकीय गन्तव्य बन्द आएको चन्द्रागिरीमा बुधबार भारी हिमपात भएको छ। त्यहाँको जङ्गल र रुखपात समेत हिउँले ढाकिएको छ। चन्द्रागिरीको भालेश्वर महादेव मन्दिरको वरपरको चिल्ड्रेन पार्क, रेस्टुरेन्ट, केबलकारको स्टेसन लगायतका क्षेत्रमा हिउँ परेको छ। चन्द्रागिरीमा बुधबार युवाहरूको केही समूह हिउँ खेल्न पुगेको थियो। उनीहरूले हिउँमाथि बसेर फोटो खिचाउनुका साथै एक अर्कामा हिउँ दलेर खुसियाली पनि साटासाट गरेका छन् र यी दृश्यहरू टिकटक लगायतका सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल जस्तै बनेको छ। उत्तरी गोर्खामा हिमपात भएको छ। चुमनौब्री गाउँपालिकाको सबै क्षेत्रमा र धार्चेको केही गाउँमा हिमपात भएको हो। मंगलबार बेलुकादेखि हिउँ परेको हो। अहिलेसम्म परिरहेको छ। यो सिजनमा यति धेरै हिउँ परेको यो नै पहिलो पटक हो। चुमनौब्री गाउँपालिका 3 सिर्दिवासका समीर गुरुङले भन्नुभयो। हिमपातसँगै स्थानीय जनजीवन कष्टकर बनेको चुमनौब्री गाउँपालिका 6 चुम्चेत स्थित लेकपा सेराप गुरुङले बताउनुभयो। उहाँका अनुसार मंगलबार बेलुका 8 बजेबाट लगातार परेको हिउँ अझै रोकिएको छैन। हिउँ परेसँगै चिसो बढेको छ। स्थानीयहरू छानामा जमेको हिउँ फाल्न व्यस्त छन्। मानिसहरू बाहिर निस्कन सकेका छैनन्। गाईवस्तुलाई घाँसपात गर्न पनि समस्या भएको उहाँले बताउनु भएको छ। धार्चे गाउँपालिका 4 लाप्राक स्थित गुम्सी पाखाको एकीकृत नमुना बस्ती पनि हिउँले ढाकेको छ। मंगलबार रातिदेखि परेको हिउँले पुरै बस्ती नै ढाकिएको स्थानीय जेसन गुरुङले बताउनु भएको छ। हिउँ पर्ने क्रम नरोकिएपछि घरभित्रै आगो तापेर बसिरहेको उहाँले बताउनुभयो। एकीकृत बस्तीमा गैर आवासीय सङ्घ नेपाल NRNA ले 573 घर निर्माण गरेको छ। एकीकृत बस्तीमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई सहजताका लागि होमस्टे समेत सञ्चालन गरिएको छ। एकीकृत नमुना बस्तीमा हिउँ परेसँगै त्यहाँको दृश्य मनमोहक देखिएको छ र अहिले सामाजिक सञ्जालमा यी तस्बिरहरू पनि भाइरल भएका छन्। दर्शक महानुभाव, तपाईँलाई कस्तो लागेको छ यो दृश्यहरू देख्दाखेरि? पक्कै पनि यो मौसमको कारणले, प्रतिकूलताका कारणले जनजीवन कष्टकर भएको छ। तर जुन दृश्यहरू देखिएका छन् यसले पनि थप पर्यटक आकर्षित गर्न सक्छ, किनकि हिउँ खेल्न जाने र त्यहाँको बसाइ लम्ब्याउन सक्छ। यतातर्फ पनि फाइदा हुन्छ भने जनजीवन भने कष्टकर बनेको छ। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कोही त्यस्तो ठाउँमा हुनुहुन्छ भने पनि कृपया यो मेसेज पुर्याइदिनु होला, यो जानकारी गराइदिनु होला कि हिमपात र पानी परेसँगै देशभर चिसो बढेको छ र सचेत हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। प्रतिकूल मौसमका कारण काठमाडौँबाट हुने आन्तरिकतर्फका सबै उडान रद्द भएका छन्। बुधबार साँझ 4 बजेबाट उडानहरू रद्द भएको सम्बन्धित वायु सेवाहरूले जनाएका छन्। बुद्ध एयर र यति एयरलाइन्सले सूचना जारी गर्दै निर्धारित रात्रिकालीन उडान रद्द भएको जनाएका हुन्। खराब मौसम र विमानस्थलहरूमा कम भिजिबिलिटीका कारण उडान र अवतरण प्रभावित भएको कम्पनीहरूले बताएका छन्। सरकारले तमु लोसारको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले बुधबार विज्ञप्ति निकालेर तमु लोसारमा देशभरका सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। बुधबारको मन्त्री परिषदको बैठकले तमु लोसारमा सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्रालयका उपसचिव शोभाकर रेग्मीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण क्षेत्रमा भवन निर्माण तीव्र हुन थालेको भन्दै भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह गर्नुभएको छ। ग्रामीण क्षेत्रमा भइरहेको तीव्र विकाससँगै सबै भौतिक संरचना मापदण्ड अनुसार बन्न नसकेको भन्दै उहाँले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनुभयो। बुधबार 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भौतिक निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको उहाँको भनाइरहेको छ।
काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रचण्ड युगको घोषणा गर्ने प्रस्ताव आएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि भएको समूहगत छलफलको निष्कर्ष पेश गर्ने क्रममा बुधबार बागमती प्रदेशका टोली नेता सरल सहयात्रीले प्रचण्ड विचार र प्रचण्ड युग घोषणाको प्रस्ताव राख्नुभयो। प्रचण्डले आफ्नो प्रस्तावमा पार्टीमा छलफल नगरी प्रचण्ड पथ स्थगित गर्नु गल्ती भएको स्वीकार गर्नुभएको छ। तर प्रचण्ड पथ र 21औं शताब्दीको जनवादलाई 21औं शताब्दीको समाजवादको विचार बताउने सन्दर्भ सामग्रीका रूपमा मात्र लिइने बताउनु भएको छ। समूहगत छलफलको निष्कर्ष पेश गर्दै सहयात्रीले भने प्रचण्ड पथलाई अपग्रेड गरेर प्रचण्ड विचार भन्नुपर्ने बताउनुभयो। बागमती प्रदेशका अध्यक्ष समेत रहनुभएका सहयात्रीले अहिलेको समयलाई प्रचण्ड युग घोषणा गर्नुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका प्रदेश 1 का जनप्रतिनिधिहरूले सशस्त्र युद्धका क्रममा नेता कार्यकर्तामाथि लागेका सबै खाले मुद्दाहरू तत्काल खारेजीको पहल गर्न पार्टीसँग माग गरेका छन्। 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि समूहगत छलफलको निष्कर्ष सुनाउने क्रममा नेताहरूले सशस्त्र युद्धका क्रममा नेता कार्यकर्तामाथि लागेका मुद्दा खारेजीको पहल गर्न माग गरेका हुन्। उनीहरूले सशस्त्र युद्धमा घाइते भएका सबैलाई सम्मानसहित प्रमाणपत्र र परिचय पत्र दिन पनि माग गरेका छन्। शान्ति प्रक्रिया र अघि पछिका बहिर्गमित माओवादी सेना, स्वैच्छिक अवकाश लिएका र क्यान्टोनमेन्टमा बसेका गरी तत्कालीन माओवादी सेनालाई 5 किसिममा वर्गीकरण गरी आर्थिक व्यवस्थापन सहित साङ्गठनिक जिम्मेवारीमा समेटिनुपर्ने पनि सुझाव दिइएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वलाई सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो। महाधिवेशनले कांग्रेसमा ध्रुवीकरण ल्याएको भन्दै सभापति शेरबहादुर देउवाले एकताका लागि पार्टीभित्रका सबै पक्षलाई समान व्यवहार गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले केही महिनापछि नै 3 तहको निर्वाचन सुरु हुने भएकाले पार्टीलाई थप ध्रुवीकरण हुनबाट जोगाउनु पर्ने बताउनुभयो। केसीले सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइराला समूहलाई न्यायोचित व्यवहार हुनुपर्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थाको आवश्यकता झनै बढेर गएको बताउनुभयो। सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै उहाँले राज संस्था नभए नेपाल पनि विलय भएर जाने दाबी गर्नुभयो। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङदेनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दाबी गर्नुभएको छ। सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किममै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बोकिराखेको छ उहाँले भन्नुभयो। त्यसका लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु, उहाँको भनाइ छ। उहाँले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने तत्कालीन राजा वीरेन्द्रले प्रमाणित गरेको उहाँले दाबी गर्नुभयो। पूर्व मन्त्री विपिन कोइरालाले पनि मुलुकको हितका लागि राजा र राज संस्था स्थापित गरेर जानुको विकल्प नरहेको जिकिर गर्नुभएको छ। काठमाडौँको नयाँ बस पार्कमा भएको सामूहिक बलात्कार प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। यो सँगै प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। काठमाडौँ प्रहरी परिसर टेकुका एसएसपी सुदीप गिरीले ललितपुरबाट थप 1 जनालाई बुधबार पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यो सँगै प्रकरणमा संलग्न सबै पक्राउ परेको जनाइएको छ। मंगलबार अपराह्न महानगरीय प्रहरी प्रभाग बस पार्कमा 33 वर्षीय महिलाले आफूमाथि सामूहिक बलात्कार भएको भन्दै उजुरी दिएकी थिइन्। उनको उजुरीमाथि अनुसन्धानका क्रममा बुधबार बिहानसम्म 8 जना पक्राउ परेका थिए। साँझ थप 1 जना पक्राउ गरेर प्रारम्भिक अनुसन्धान थालिएको छ। एसएसपी गिरीले भन्नुभयो, पीडित महिलाको मंगलबार नै प्रसूति गृहमा स्वास्थ्य जाँच गरिसकिएको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व सांसद एवं सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सका संस्थापक अध्यक्ष इच्छाराज तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। सहकारीमा रकम बचत गर्नेहरूको रकम ठगीको आरोपमा उहाँलाई अदालतले बुधबार पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक धीरज प्रताप सिंहले जानकारी दिनुभयो। अदालतले सञ्चालक समिति अध्यक्ष केशवलाल श्रेष्ठलाई पनि थुनामा पठाउन आदेश दिएको छ। 9 जनालाई धरौटी र 1 जनालाई साधारण तारिखमा छाड्न आदेश दिएको बताइएको छ। गएको 24 घण्टामा नेपालमा थप 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6433 जनाको पीसीआर परीक्षण गर्दा 203 जना र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जना गरी 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 253 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,24,157 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,590 पुगेको छ भने 8,11,500
18 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4864 जना रहेका छन्, जसमध्ये 4608 जना होम आइसोलेसनमा छन् भने 256 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 87 जना आइसियु र 21 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। सरकारको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। तर छिमेकी मुलुक भारतमा बढ्दो संक्रमणले नेपालमा पनि खतराको संकेत गरेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीले भन्नुभयो, भारतमा ओमिक्रोन आउटब्रेक हुने स्थितिमा पुगिसकेको छ। अबको 1 महिना वा त्यसको हाराहारीमा नेपालमा पनि सङ्कट आउन सक्छ। सम्भावित जोखिम न्यूनीकरण गर्न सरकार तथा जनताबाट के कस्ता काम गर्नुपर्छ, अब कस्ता रणनीति तथा योजना बनाउनुपर्छ भन्ने विषयवस्तुमा उहाँले सरकारलाई परीक्षण, क्वारेन्टाइन र आइसोलेसन गर्न नसके यहाँ पनि आउटब्रेक हुने र सरकारलाई त्यसतर्फ सचेत हुन पनि उहाँले आग्रह गर्नुभएको छ। पहिलो र दोस्रो लहरमा पनि कोरोना संक्रमित मानिसहरू भारतबाट नेपाल छिरेका थिए। भारतमा ओमिक्रोन फैलिए त्यहीँबाट आवत-जावत हुन्छ। नेपालले पर्याप्त परीक्षण, क्वारेन्टाइन र आइसोलेसन गर्न नसके यहाँ पनि आउटब्रेक हुन्छ उहाँको भनाइ छ। भारतको सीमा नजिक रहेका नेपाली सहरहरूमा ओमिक्रोन फैलिने सम्भावना अधिक रहेको उहाँले बताउनुभयो। त्यताबाट काठमाडौँ, पोखरा जस्ता सहर र गाउँहरूमा ओमिक्रोन भेरिएन्ट फैलन सक्ने उहाँको भनाइ रहेको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानले गर्दै आइरहेको पोखरा सडक महोत्सव आजदेखि सुरु हुँदैछ। महोत्सव उद्घाटनमा 25 भन्दा बढी सांस्कृतिक समूहले झाँकी प्रस्तुत गर्ने महोत्सव संयोजक नरेश भट्टराईले जानकारी दिनुभएको छ। पोखराको लेकसाइड कोमागाने पार्कमा हुने महोत्सवको उद्घाटन गृहमन्त्री बालकृष्ण खाँडले गर्ने कार्यक्रम छ। 23 वर्षदेखि निरन्तर हुँदै आएको महोत्सव अघिल्लो वर्ष झैँ यस वर्ष पनि 3 दिनमा सीमित हुने भएको छ। महोत्सवको अघिल्ला संस्करण 5 दिनको हुने भए पनि कोरोना महामारीका कारण गत वर्षबाट 3 दिनमा झरेको छ। संयोजक भट्टराईले पर्यटनको अफ सिजनमा पनि व्यवसायसँगै अर्थतन्त्रलाई चलायमान बनाउन महोत्सवको आयोजना गरिएको बताउनु भएको छ। यसैबीच 23औं संस्करणको सडक महोत्सवमा अंग्रेजी नयाँ वर्ष 2022 को स्वागतार्थ यस वर्ष पनि आतिशबाजी भने नहुने आयोजकले जानकारी दिएको छ। सप्तकोशी डेभलपमेन्ट बैंकका कार्यकारी प्रमुख सिइओ नवीन सुवेदीलाई प्रहरीले पक्राउ गरेको छ। बैंकको 15 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले सुवेदीलाई पक्राउ गरेको हो। प्रहरीले बुधबार बेलुका सुवेदीलाई विराटनगरबाट पक्राउ गरेको हो। बैंकको रेमिटेन्स शाखाको पार्किङ एकाउन्टबाट पछिल्लो 6 वर्षमा 15 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना भएको थियो। हिनामिनामा संलग्न भएको आरोपमा प्रहरीले यसअघि कर्मचारी हिमाल भट्टराईलाई पक्राउ गरेको थियो। 15 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना प्रकरणमा सुवेदीको पनि संलग्नता देखिएपछि अनुसन्धानका लागि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक एसपी जनार्दन जीसीले बताउनुभयो। प्रहरीले रातिको समयमा ट्याक्सी प्रयोग गरेर विभिन्न सहकारी र कारखानामा चोरी गर्ने समूहका 6 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले पुसको 12 गते साँझ काठमाडौँ महानगरपालिका 12 बुद्धनगरबाट चोरी गरेका सामान र ती सामान खरिद गर्ने कवाडी पसल सञ्चालकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई टोखा बस्ने 31 वर्षीय रोशन उप्रेती, सर्लाही घर भई टोखा बस्ने 33 वर्षीय राम पुनित महतो र 26 वर्षका राम विश्वास महतो, नुवाकोट घर भई गोङ्गबु बस्ने 36 वर्षीय राम बागदास र भारतको मोतिहारी घर भई हाल टेकुमा कवाडी पसल सञ्चालन गर्दै आइरहेका 53 वर्षीय शत्रुधन प्रसाद जैसवाल रहेको बताइएको छ। तनहुँको व्यासनगरपालिका 5 चापाघाटको सिर्धी स्थित बङ्गुर फार्ममा अहिले 40 बङ्गुर छन्। यो सँगै फार्म सुँगुर र बँदेल गरी 5 रहेका छन्। तनहुँका झलक बहादुर आलेको सो फार्ममा अहिले रु 15 लाख मूल्य बराबरका बङ्गुर सुँगुर रहेका छन्। व्यासनगरपालिका 5 चापाघाट स्थित सिर्दीमा 22 लाखमा 10 रोपनी जग्गा किनेर बङ्गुर पालन व्यवसाय सुरु गर्नुभएका आलेले मासु र पाठापाठी बेचेर दैनिक 40,000 देखि 1 लाखसम्मको कारोबार गर्नुहुन्छ। फार्ममा लगानी बढेर अहिले करिब 1 करोड पुगेको अनुमान उहाँको छ। रेसिङ गाउँपालिका 5 रामजाकोट विक्रमसम्म 2060 मा दमौली झर्नुभएका आलेले सुरुमा मासु व्यवसाय गर्नुभयो। विक्रमसम्म 2070 मा मासु व्यवसायसँगै उहाँले बुङ्गुर पालन सुरु गर्नुभयो। फार्ममा आलेको परिवार बाहेक अन्य 2 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। उहाँले निर्माण गरेका 9 वटा खोरमा बुङ्गुर 40, सुँगुर र बँदेल गरी 5 गरी कुल 45 वटा छन्। उहाँले दमौलीमै मासु पसल लाइनमा 3 वटा मासु पसल खोल्नु भएको छ। बुङ्गुर काटेर आफू र अन्य मासु व्यवसायलाई समेत उहाँले होलसेलमा बिक्री गर्दै आउनु भएको छ। मासु पसल र बुङ्गुर पालन व्यवसायबाट आलेले व्यासदिन देउराली नगरमा 3
तले पक्की घर पनि निर्माण गरिसक्नु भएको छ। बुङ्गुर र राँगो पाल्नका लागि 2 जना कर्मचारीको व्यवस्थापन गरिएको र उनीहरूलाई खाना बस्न दिएर मासिक 20,000 तलब दिएको पनि आलेले बताउनुभयो। बङ्गुर पालनमा रमाउँदै मनज्ञ कमाउँदै तनहुँका झलक बहादुर आले। राष्ट्रिय समाचार समितिका लागि सानी बहादुर नेपालीले लेखेको यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका छौँ। दर्शक महानुभाव, यहाँलाई कस्तो लाग्यो यो समाचार हेर्दाखेरि सुन्दाखेरि आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार परिसूचक नेप्से 5.51 अङ्कले बढेर बन्द भएको छ। सरकारले बिहीबार सार्वजनिक बिदा घोषणा गरेपछि यो साताको अन्तिम कारोबार दिन 3 अर्ब 62 करोड 34 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बुधबार कारोबार भएका 13 उपसमूह मध्ये 8 समूहमा हरियाली छाएको छ। बुधबार 228 कम्पनीको 56,38,279 किता शेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा 91 कम्पनीको शेयर मूल्य बढ्यो भने 87 कम्पनीको मूल्य घट्न पुगेको छ। यस्तै 12 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन देखिएको छैन। बुधबार मध्यभोटी कोशी र नेपाल बङ्गलादेश बैंकको शेयर मूल्यमा 9% बढीले बढ्यो भने प्रिमियर इन्सुरेन्स र राष्ट्रिय बीमा कम्पनीका शेयर धनीले बजारबाट 5% भन्दा बढीले आम्दानी गरे। नारायणी डेभलपमेन्ट बैंक र समृद्धि फाइनान्सका लगानीकर्ताले बजारबाट धेरै गुमाएका छन्। विदेशी मुद्रा सञ्चित घटेपछि नेपाल राष्ट्र बैंकले डलर सटहीमा थप कडाई गरेको छ। विदेश जाने नेपालीहरूले पाउने $2,000 सम्मको सटही सुविधालाई घटाएर अब प्रति व्यक्ति $1,500 झारिएको नेपाल राष्ट्र बैंकले बताएको छ। विदेशबाट सामान आयात हुने क्रम बढेको र यसले विदेशी मुद्राको सञ्चित ह्वात्तै घटाएको भन्दै गत असोजमा केन्द्रीय बैंकले डलर सटहीमा कडाई गर्दै $2,000 झारेको थियो। राष्ट्र बैंकको विदेशी विनिमय विभागका कार्यकारी निर्देशक रामु पौडेलका अनुसार अब बाहेकका देशमा जानका लागि पासपोर्ट पेश गरेर $1,500 सम्मको सटही सुविधा पाइने बताइएको छ। यो सुविधा पनि 1 वर्षमा 2 पटकमा नबढ्ने गरी मात्रै उपलब्ध हुने निर्देशनमा उल्लेख छ। विदेश जान लागेको प्रमाण पेश गरेपछि मात्र डलर सटही गरिदिन पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। सरकारी वकिलको कार्यालयले 3 महिनादेखि कुनै निर्णय नगर्दा एक बहुराष्ट्रिय कम्पनी मुछिएको करिब 7 अर्ब रुपैयाँ पुँजीगत लाभकर छलीको अनुसन्धान प्रभावित भएको छ। राजस्व अनुसन्धान विभागले गत असोजमा रायका लागि पेश गरेको फाइल उच्च सरकारी वकिलको कार्यालयले अध्ययनका लागि भन्दै 3 महिनादेखि अल्मल्याएर राखेको हो। राजस्व अनुसन्धान विभागले बोटलर्स नेपाल लिमिटेडको स्वामित्व परिवर्तनका क्रममा पुँजीगत लाभकर छलेको आरोपमा 1 वर्ष अघिदेखि अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा करिब 2 अर्ब 50 करोड कर छली गरेको भेटिएको थियो। विभागले बिगोमा त्यति नै जरिवाना थप गरी झण्डै 5 अर्ब रुपैयाँ भराउनु पर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार भएको थियो। राजस्व अनुसन्धान विभागले तयार पारेको प्रतिवेदनमाथि सरकारी वकिलले मुद्दा चल्ने वा नचल्ने भनी राय दिनुपर्छ। सरकारी वकिलले मुद्दा चल्ने भनी राय दिएपछि मात्रै उच्च अदालतमा मुद्दा दर्ता गर्ने बाटो खुल्छ। राजस्व अनुसन्धान विभागबाट तयार हुने प्रतिवेदनमा राय दिन उच्च सरकारी वकिलको कार्यालय पाटनलाई जिम्मेवारी दिइएको छ। तर 5 अर्ब राजस्व छलीको फाइल 3 महिनादेखि सरकारी वकिलको टेबलमा थन्किएको छ र यसले सरकारी वकिलको कार्यालयले अल्मल्याएको भनी अनलाइन खबरमा यो समाचार छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरुमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओहरू ऋण माग्दै बैंकको ढोका पुग्न थालेका छन्, तर बैंकले सहजै ऋण दिन सक्ने अवस्था छैन। गत साता 2-3 करोड रुपैयाँ मात्र भए पनि चाहियो भनेर 7वटा बैंकमा पुगे, तर कुनै बैंकहरूले दिन सक्ने जवाब दिएनन्। एक लघुवित्तका सीईओले भन्नुभयो, कारोबार गरिरहेका बैंकहरूले समेत गत साउनमा स्वीकृत भइसकेको ऋण पनि दिएनन्। लघुवित्तहरूले मुख्य स्रोतका रूपमा बैंकबाट ऋण लिन्छन्। सस्तो ब्याज दरमा बैंकबाट ऋण लिने र त्यसमा केही प्रतिशत स्प्रेड दर थपेर ग्रामीण भेगका सर्वसाधारणलाई ऋण लगानी गर्ने गरेका लघुवित्तहरू यति बेला भने स्रोतको चरम अभाव झेलिरहेका छन्। अहिले लघुवित्तहरूको स्रोतको अभाव हुनुको कारण भनेको बैंकिङ क्षेत्रमा देखिएको लगानी योग्य रकम तरलताको समस्या हो। ती सीईओको अनुभवमा अहिले बैंकहरूले ऋण दिने होइन, उल्टै पहिले दिएको ऋण चुक्ता गर्न दबाब दिइरहेका छन्। यस्तो समस्या अहिले सबै लघुवित्त संस्थाहरूले झेलिरहेका छन्। धेरै समस्या चाहिँ थोरै पुँजी भएका साना लघुवित्तहरूले झेलिरहेका छन्। नेपाल लघुवित्त बैंकर संघका पूर्व सचिव प्रमेश आचार्य पनि अहिले लघुवित्तमा स्रोतको निकै ठूलो समस्या देखिएको बताउनुहुन्छ। सरकारले एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको विजेता नेपाली खेलाडीलाई नगद पुरस्कार दिने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप विजेता खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कार दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। उपाधि विजेता टोलीमा रहेका 12 जना खेलाडीलाई जनही 5-5 लाख, 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख दिने निर्णय भएको बताइएको छ। बङ्गलादेशको ढाकामा मंगलबार सम्पन्न फाइनलमा उज्बेकिस्तानलाई 3-2 को
सेटमा हराउँदै नेपालले सेन्ट्रल जोन महिला भलिबलको उपाधि रक्षा गरेको थियो। उपाधि विजेता नेपाल टिम आज स्वदेश फर्कने कार्यक्रम रहेको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले पिनास के हो, यसका लक्षण, समस्या र समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा कुराकानी गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पिनास नाकको भित्र दायाँ बायाँ रहने खाली ठाउँमा अवरोधका कारण हुने रोग हो। हाम्रो समाजमा पिनास हुनासाथ झारफुक गर्नुमा ज्यादा विश्वास गरिन्छ। अस्पतालमा आउने बिरामी मध्ये कतिपयहरू झारफुकबाट निको नभएपछि आउनेहरू छन्। नाकमा जे समस्या भए पनि पिनास भन्ने चलन रहेको छ। कतिपय रोगहरू निश्चित समयपछि आफै निको गर्दछन्। बिरामीहरू आत्तिएर झारफुक गर्ने र धामीलाई देखाउन जाने गर्छन्, तर निश्चित समयपछि सामान्य खालको पिनास आफै निको भएको भेटिन्छ। त्यसो त कसरी जोगिने त? प्रशस्त मात्रामा पानी पिउने, चिसोबाट जोगिने, तातो पानीको बाफ लिने, धुलो धुवाँबाट जोगिने, सफा मास्क लगाउने, साधारण रुगाखोकी भनेर लापरवाही नगर्ने, रुगा लागे तातो पानीको बाफ लिने, आफूलाई एलर्जी हुने खालका खानेकुराहरू नखाने, एलर्जीको उपचार गराउने, नाकभित्र मासु सुनिएको, पलाएको, नाकभित्रको हाड बाङ्गिएको आदि स्थितिमा विशेषज्ञको परामर्श अनुसार शल्यक्रिया गर्नुपर्छ। त्यसो त पिनासका लक्षणहरू के हुन् त? बच्चालाई रुगा लागेको जस्तो लक्षण हुन्छ, जस्तो नाकबाट सिङ्गान बगिरहनु, ज्वरो आउनु आदि। वयस्कमा दिउँसो सुक्खा खोकी आउनु, रुगाको लक्षण देखिनु, ज्वरो, खराब पेट, दाँत दुखाइ, कानमा दुखाइ इत्यादि लक्षण देखिए पिनास हुन सक्छ। नाक बन्द भइरहने, टाउको भारी हुने, अघिल्लो भाग निधारमा दुखिरहने, सुँग्ने शक्तिमा कमी आउने, साइनसको क्षेत्रमा पीडा हुने, आधा कपाल दुख्ने, नाकबाट दुर्गन्धित रक्त मिश्रित पहिलो सिँगान आउने, माथिल्ला दाँतहरू दुख्ने, आँखाको परेला सुनिने, नाक पछाडिबाट घाँटीमा केही बगिरहेको जस्तो हुने, घाँटी खसखस हुने गर्दछ। त्यसो त पिनासबाट बच्ने उपाय के हो त? धुवाँ धुलो पिनासको प्रमुख कारण हो। त्यसैले धुवाँ धुलोमा हिँड्दा निकै सचेत हुन आवश्यक हुन्छ। जङ्क फुडले पनि पिनास बढाउने भएकाले त्यस्ता खाद्य पदार्थबाट टाढै रहनुपर्छ। विभिन्न कारणले नाकमा एलर्जी हुने गर्छ। त्यसबारे सचेत नभई वा बेवास्ता गरेपछि संक्रमण भएर पिनास हुन्छ। चिसोको कारण पिनास हुने भएकाले चिसोबाट बच्नका लागि विभिन्न उपाय अपनाउन सकिन्छ। चिसो खाद्य पदार्थको प्रयोग कहिले पनि गर्नु हुँदैन। पिनासबाट बच्नका लागि प्रशस्त मात्रामा झोलिलो पदार्थको प्रयोगलाई बढाउनुका साथै न्यानो कपडा लगाउन आवश्यक हुन्छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू र स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचार अनि जानकारीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हामीले दिएका समाचारहरू तपाईँका लागि महत्त्वपूर्ण भयो, त्यसकारण तपाईँले अन्तिमसम्म हेर्नुभयो। कृपया तपाईँले एउटा सेयर आफ्नो फेसबुक, ट्विटर, सामाजिक सञ्जालमा गरिदिनु होला, ताकि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ, फेसबुकको साथीहरू सबैलाई महत्त्वपूर्ण हुने जानकारी छ, स्वास्थ्यसँग सम्बन्धित जानकारी छ अनि समाचारहरू छन्। तपाईँले गरेको एउटा सेयर उहाँहरूका लागि पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण कृपया हामी विनम्र अनुरोध गर्दछौँ, एउटा सेयर गरिदिनु होला। कम्तीमा पनि आफ्नो फेसबुक, ट्विटरमा तपाईँले सेयर गरिदिनु होला, ताकि अरूलाई पनि फाइदा हुन्छ। किनकि सूचना र जानकारी जति बाँड्यो त्यति सबैलाई फाइदा हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।